Namaste, I'm Binod Lama Tamang. I'm the drummer for Sabin Ran the Pharaoh, and you're watching Inked on Revolution TV. So, my first tattoo was in 2003-04. I was 18 years old. So, at that time, the tattoo culture was there. Plus, at that time, teenage ma paisa pani hudai hudai thiyo. So, maile chahi ekjana thapa bhai bhanne hununthyo yahi Sanepako. Usko bada tara dot paint ko machine bada banaeko. Tesbada chahi start bhayeko. Pachadi mero unicorn ko tattoo cha. Tyo tattoo kina banae malai thaha chaina tara maile tyo chahi starting chahi tyabada gareko thie. Tyo age bada. Ani so followed by other tattoos. Aile samma pani ma still tattoo continue nai garira chu. Tattoos haruma chai mero pachhadi unicorn pachi chai maile yanira yo ma chai Buddhist ho. Hami chai by birth Buddhist ai hunchau. So yo chai om mane peme hu ho. Yo chai euta prayer jasle chai life ma aba yo bhaye pachi yo mantra haru chai bhanirakhda kheri aafulai kaam banaune testo feel hunthyo malai. So maile chai yo lekheko thie. अनि यानी रे एउटा ट्याटु थियो यो कभर भइसक्यो मेरो फर्स्ट ट्याटु चाहिँ यहाँ पछाडी र यसमा थियो यो चाहिँ कभर भइसक्यो सबै कभर भइसक्यो सो अर्को फलोड बाइ अर्को ट्याटु भनेको यो पनि यो यो चाहिँ जापानीज समथिङ कार्टुनको क्यारेक्टर हो मैले बिर्सेँ ब्याक देन दिस वाज एकदम खतरा ट्याटु अब अहिले चाहिँ पुरानो भयो अहिले चाहिँ के देख्यो पहिला 2004-05 तिर चाहिँ यो ट्याटु एकदमै खतरा थियो अब अहिले चाहिँ अब यो यो त ओल्ड स्कुल भइसक्यो नि त सो नयाँ नयाँ ट्याटुजहरूले सो यो यो चाहिँ हाम्रो जोन जोन हुनुहुन्छ उहाँले जोनले बनाइदिएको यो ट्याटु ए होइन होइन यो थापा भाइ हो त्यसको फलोड भाइ अरू ट्याटुजहरू चाहिँ जोनले बनाइदिएको यहाँ के छ यो त अलिक फ्युजन छ अलिकति फ्युज भएको छ यहाँनिर इगलदेखि लिएर यहाँ प्वाङदेखि लिएर सबै हानेको छु सो यो चाहिँ ट्राइब्स होला त्यो हाने त्यसपछि आएर मैले अर्को बनाएको भनेको यो बुद्धको ट्याटु चाहिँ इट वाज डन एराउन्ड 2012-13 होला 10-11-12 होला हाम्रो मोहन दाईले बनाइदिनु भएको ट्याटु यो चाहिँ बुद्धको हो सो त्यसपछि आएर यो चाहिँ जापानिज फिस हो सो यसले पनि यो चाहिँ एकदम जापानिजहरूको लक्की फिस यसले चाहिँ लक लाग्छ भनेर त्यसरी हानेको यो पनि भयो त्यो 12-13 हाने कि 10-11-12 त्यस्तै हो सो यो हातको अर्को भनेको यो चाहिँ लाइन हो यो चाहिँ राजन भन्ने हुनुहुन्छ राजन ट्याटु उहाँले बनाइदिनु भएको त्यसपछि आएर यता हातको स्टार्ट गर्नुपर्दा चाहिँ यो मेरो अर्को छातीदेखि नै छ अलिक सेपमा देख्छु है यो चाहिँ यो पनि जोनले बनाइदिएको जोन उस थमेलमा बनाएको यो चाहिँ थाई बुद्धको कन्सेप्टमा बनाएको यो सबै अनि यो चाहिँ एउटा यहाँ फुल एउटा आर्टै भनौँ न आर्ट छ फ्लावर यो पनि एउटा यो जापानिज फ्लावर हो यसले चाहिँ यो पनि एउटा ट्रिब्युट जस्तै हो मेरो आमाको लागि मेरो आमा हुनुहुन्न सो उहाँको लागि चाहिँ मैले एउटा ट्रिब्युट जस्तै गरेर बनाएको फ्लावर हो यो एन अल फलोड बाई यस्तो फ्लावर भयो त्यसपछि आएर त्यही फ्लावर इन लाइफ त्यस्तै यो मेरो कन्सेप्टै त्यही हो सो यहाँ पनि फ्लावरै छ यो चाहिँ जोमेट्रिक कन्सेप्टमा बनाएको यो लिली भयो यहाँ पनि फ्लावर छ सो यसको तल पनि रोज भनौँ न रोज र यो चाहिँ ट्राइब्स ट्राइबल कन्सेप्टको सानसानो ट्याटुज भनौँ न त्यसो यहाँ पनि फ्लावर छ त्यही हो अनि अर्को चाहिँ यो देखाउनै पर्छ यो मेरो गर्लफ्रेन्डको नाम हो तेन्जिङ सो उसको नाम चाहिँ मैले यहाँ लेखेको छु अनि अर्को पछाडि ट्याटुजहरू छ मेरो मञ्जुश्री भगवान् मञ्जुश्रीको मूर्ति भनौँ न उहाँको मूर्ति
प्लस मूर्तिमा अब मैले त्यो पछाडिको कन्सेप्ट चाहिँ त्यो जति पनि मूर्तिहरू हुन्छ त्यो मूर्तिको सेप बनाउन खोजेको हो. मञ्जुश्रीले चाहिँ उहाँले डाँडा चिर्दाखेरिको एउटा प्रार्थना छ कि त्यो प्रार्थना चाहिँ मेरो पछाडि टिबेटनमा लेखेको प्रार्थनाहरू छ. त्यसपछि आएर बुद्ध गौतम बुद्धको जुन तिनवटा हुने त्यो मूर्ति त्यो पनि छ. सो ट्याटु चाहिँ मेरो त्यति कम्प्लिट छैन किनभने मलाई ट्याटु हान्न चाहिँ एकदमै दुख्छ. म यत्रो ट्याटु छ मान्छेले भन्छ यत्रो ट्याटु छ अझ पनि ट्याटु हान्नलाई दुख्छ भन्छ त्यो. सो यही हो कुरा चाहिँ मसँग मलाई ट्याटु हान्न मन लाग्छ तर ट्याटु एकदमै दुख्छ एकदमै दुख्छ. म दुई घन्टाभन्दा तिन घन्टा हान्न सक्दिनँ त्यस्तो दुख्छ मलाई चाहिँ. त होल अल ओभर बडी चाहिँ छ मेरो खुट्टामा पनि ट्याटु छ यता यहाँ पनि ट्याटु छ. सो मैले मेबी म 50 इयर्ससम्म हुँदाखेरि म सबै बडी चाहिँ कभर अप गर्छु होला. यो ट्याटु चाहिँ मेरो प्यासन जस्तो लाग्छ मलाई. ट्याटुले चाहिँ कन्फिडेन्स दिन्छ जस्तो लाग्छ मलाई चाहिँ. माई इनर ओपिनियन मेरो चाहिँ मलाई ट्याटुले चाहिँ मेरो पर्सनालिटी जगाउँछ जस्तो लाग्छ मलाई चाहिँ. मेरो स्पेसल त्यस्तो केही पनि छैन. मलाई जुनै पनि ट्याटु एकदम स्पेसल लाग्छ. कुनै मलाई चाहिँ कुनै स्याड भएको बेला अथवा मेरो मुड अफ भएको बेला अथवा त्यस्तो बेला चाहिँ मलाई ट्याटु हान्न एकदम मन लाग्छ किनभने त्यो ट्याटुले चाहिँ मलाई ह्याप्पिनेस दिन्छ जस्तो लाग्छ. म त्यो ट्याटु गर्दाखेरि चाहिँ मलाई आनन्द जस्तो लाग्छ. सो मेरो सबै स्पेसल छ किनभने मेरो गर्लफ्रेन्डको नाम यहाँ छ. मलाई यो पनि एकदम स्पेसल लाग्छ किनभने उसले गरेर नै म अहिलेसम्म मेरो यो जति पनि ट्याटुज छ सी लाइक्स माई ट्याटुज अनि उसले अहिलेसम्म पनि केही भनेको छैन. सो उसको यो हेर्ने बित्तिकै मलाई ट्याटुजहरू त एकदम स्पेसल लाग्छ. सबै कुरा स्पेसल नै छ मेरो ट्याटुजहरू मलाई. अनि दुखेको चाहिँ सबैभन्दा बेसी दुखेको चाहिँ यहाँ छ. मैले अहिलेसम्म लाइफ टाइममा सबैभन्दा एक्सपिरियन्स गरेको दुखाइ चाहिँ यहीँ हो. मेरो कम्प्लिट पनि भएको छैन यो कति यो औँलामा फिङ्गर्समा अलिक कति भएको छैन. यो चाहिँ एकदम पेनफुल थियो. यो चाहिँ मैले एक घन्टा आधी घन्टामा सिधाउनु पनि मैले सक्दै सकिनँ. यो चाहिँ एकदम पेनफुल थियो. अर्को पेनफुल चाहिँ यहाँनिर छ यसको. यो चाहिँ पेनफुल भन्नाले पनि मलाई त्यो टाइममा हानिसकेपछि दुई हप्ता त मैले खुट्टै टेक्न नसक्ने भएको थियो. यहाँनिर ट्याटु छ. सो अनि यो भयो. अनि यो यस्तो यस्तो माइस यो ठाउँहरूमा यो त एकदम पेनफुल थियो. यो त सहनै सक्दैन थियो. एकछिनमा हान्यो भने आ गरे फेरि एकछिन भन्यो ओके भने फेरि हान्यो. त्यसरी बनाएको यो ठाउँहरू चाहिँ मेरो म्याक्सिमम् कभर अपमै छ किनभने मैले पहिला मैले भने नि म 17-18 इयर्स हुँदाखेरि मैले ट्याटु बनाउनु थालेको. सो त्यतिखेरको जोस अर्कै थियो. बाई द वे ट्याटु लाई चाहिँ अलिकति सिरियसली लिनुहोस् होइन. यो भोलि पर्सिको कन्सेप्ट के बनाउने इफ यु प्लानिङ टु कभर अल यर बडिज भने चाहिँ तपाईँले प्लानमै जानुपर्छ होला. किनभने मैले त त्यो कुरा थाहा थिएन. मलाई थाहा थिएन कि म फुल बडी नै कभर अप गर्छु भनेर. सो मेरो दुई तिनवटा ट्याटुजहरू चाहिँ मैले कभर अप गरेँ र अझै स्टिल गर्नुपर्ने नै छ. रिग्रेट त छैन. मेरो बिग्रेकै ट्याटु होस् मलाई मनै नपरोस् तर म रिग्रेट चाहिँ छैन. मैले कभर अप गरेँ होला द्याट्स अ डिफ्रेन्ट थिङ. तर मेरो रिग्रेट चाहिँ कुनै पनि ट्याटुमा छैन. मैले जति पनि बनाएँ मेरो पर्सनालिटी देखाउँछ झल्काउँछ जस्तो लाग्यो किनभने म अलि फ्लावर इन लाइफ टाइपको छु. मेरो ट्याटुजहरू चाहिँ त्यस्तो अलि त्यस्तो त छैन. जस स्पिरिचुअल प्लस मेरो अलि रिलिजियस त्यस्तो टाइपको ट्याटुहरू छ. सो एकदमै खुसी छ आफ्नो ट्याटुसँग. पैसाको त काउन्टै छैन. म जान्छु ट्याटु हान्छु पैसा तिर्छु कति खर्च भयो भने त मेरो त क्यालकुलेसन केही पनि छैन. सो यो चाहिँ मेरो यो चाहिँ केटीहरूको मेकअप जस्तै यो चाहिँ मेरो मेकअप जस्तो लाग्छ मलाई चाहिँ. एकदमै पैसा खर्च गर्नलाई त्यस्तो बोर मान्दिनँ. पैसा खर्च भयो भन्ने नै फिल हुँदैन मलाई. म चाहिँ आफ्टर अल सबै ट्याटु हानिसकेपछि मेरो यो मेमोरिजहरू सबै छ क्या. यहाँ कसरी हानेको के भएको सबै मेमोरिज छ. सो मलाई केही रिग्रेट छैन र मेरो पैसा खर्चमा चाहिँ मैले कहिले पनि काउन्टै गरेको छैन.